माटोभन्दा बढी ढुङ्गाले भरिएको उचाडबारी छ। झारपात पनि उम्रन गाह्रो मान्छ त्यो ठाउँमा। अन्न फल्ने त झन् कुरै भएन, घाम पर्छ तर छिट्टै सूर्यास्त पनि हुन्छ अनि ओझेल पर्छ। पानी पदेर पुग्न एक घन्टा मात्रै यात्रा गर्नुपर्छ। चैत वैशाखको धुपमा काकाकुल पनि एक घुटको पानी पाउँदैन। वरिपरि कहीँ ठुला दारे ढुङ्गाहरू छन्। हिँड्दा लडिहाल्यो भने त ज्यानै जाला भन्ने डर, तर मानिसहरू बसेकै छन् त्यही ठाउँमा। मनमायाको जन्म भएको हो। खरले छाएको एउटा सानो झुप्पडीमा बामा सँगै बस्थिन् उनी। मुटुकै धड्कन जस्तै बामाकै प्यारी छोरी उनी एकमात्र छोरी थिइन्। दुईवटा छोरापछिको पेटको छुवा। जुग जमाना धेरै लाटो थियो। मनमायालाई बढाउनु पर्छ भनेर बामाले सोचेनन्। कपुरी क पनि चिनाउने कष्ट गरेनन् कसैले। बाबा मलाई स्कुल जान साह्रै मन छ, मनमायाले भने कि हुन्। तर बाबाले सुनेको नसुने जे गरे। घाँस काट्न जाऊ, वनमा बाख्रा चराउन जाऊ भन्दै टारेछन्। तिमी बरु चुप लागेर बस, किन स्कुल जानु पर्यो, छोरीले पढेर के हुन्छ र। बाबा आमाको सिधा उत्तर यही हो। यो कुरा सुनेर मनमायाको मनै कटक्क काटिएछ भयो। तर उनी के गरून्, अबोध बालिका सुनिरहन् सबै कुरा। पहाडको ठाउँ स्कुल नजिकमा बनेकै थिएनन्। टाढाको बाटो हिँडेर कुनै पठाउने छोरीलाई पढ्न, घरको काम छोडी छोडी छोराहरू कता कता जान्छन्। सानै भए पनि छोरीले साथ दिँदा बाबा आमा त्यसै दङ्ग। दाउराको मुठो लिएर आउँदा पनि पैसाकै मुठो ल्याएछ गर्ने बाबा आमा। स्याबास मेरी सानो मनमाया। सानैमा घरको कामले च्यापेर होला ज्यान पनि बट्टाइजिरहेछ मनमायाको। उमेर बढेर के गर्नु, मनमाया बढ्न सकिनन्। भिरपाखा र पहाडका जङ्गलमा गाई भैँसी चराउँदै गोबर सोहोर्दै सुरु भएको रहेछ उनको जिन्दगी। मनमायालाई सबैले माया भन्थे, केटाकेटीहरूले त माया दिदी नै भन्थे। वनपाखा डुलेर आउँदा बच्चाहरू हातैमा झुन्डिन खोज्थे। मनमाया पनि मनैदेखि माया गर्थिन्। बच्चाहरूलाई माया गर्ने सुमसुमाउने उनको बानी रहेछ। तर केटाकेटीपनमै उनी कसैको प्रतिबन्धमा परिन्, जुन कुरा चाहेर पनि उम्किन सकिनन्। कर्मकै खेल हो वा कसैको खेल हो बुझ्नै गाह्रो। समाजमा बाल विवाह गर्नुहुन्न भन्ने चेतना थिएन। 10 वर्ष पनि नपुग्दै डोली चढाइदिएका हुन् बाबाले। मनमाया सम्झेर भक्कानी नखोजिन्। म सानी थिएँ, बिहे गर्ने कुरा भयो, मैले त मेसै पाइनँ ज्यात्रै। दुई दुईजना दाई थिए तर मलाई पो अत्तपत्त लखेटे। आफ्नै शरीर पनि सम्हाल्न नसक्ने अवस्था, घरको त कुरै छोडौँ। बाबाले केटो भेटे हतारे हतारे भयो उनलाई पनि। मानौ कि अन्त कोही जन्मेकै छैनन् जस्तो गरेर गाउँलेहरूले नै सबै कुरा तारतम्य मिलाएका रहेछन्। बिहे भयो खुलापारीको मनहरीसँग, जाँड रक्सी नपिउने, चुरोट बिँडी नतान्ने सोझो बाहुनको छोरो रहेछन्। अलिकति अक्षर चिनेका मान्छे हेर्दा लोभ लाग्दो, जिउडाल पनि साह्रै मिलेको। लगन जुटाएर कुरा छिन्ने काम गरिहाले, पञ्चे बाजा बजाएर बेहुली अन्माए। ज्वाइँ पनि 18 वर्षको लोर्के जोपन, तर कता कता उमेर नमिल्दो जोडी। ए सानी, अब तिमी घरबार चलाउन जाऊ है, बाबाले यति भनेर टोलीमा सुम्पिएर दिए पराएको छोरालाई। घरमा त पुगिन् मनमाया, तर घर पो कसरी धानुन्। मनमायालाई आफ्नै आँगन पोलेर दिए बाले, तर बाबाको मन पोल्न छोडेर छोरीको मायाले धेरै छटपटी भयो। आमा पनि रोएरै रात काटिन्। मनमाया दुलहीको पैरानमा चिटिक्क परेर घरमा पुगिन्। धुमधाम खुसी हर्षमा भित्र्याए बुहारी। सासू ससुरा पनि बुहारी कहिले घर धान्ने होलिन् भनेर रनभुल्ल परेछन्। देख्नेहरू पनि खुबै हेरिरहे मनमायालाई, आहा कति राम्री बुहारी। बेहुली बनेर भित्रिएको 4 दिनमै माइती घर फर्किएकी हुन् मनमाया। अब म बाआमाकै घरमा बस्ने हो, मन त जान सक्दिनँ भनेर अड्डी कस्न थालिन्। बाटोमा खोला जङ्गल भिर र पहिरो छ, जन्तु जनावरको डरले सातै गएछ बरा मनमायाको। के को घरबार बस्ने, उनी त बाबाकै घरमा पो अड्डा जमाउने भइन्। वर्षहरू बित्दै गए माइतीकै चुलो चौकोमै, तर उता मनहरी अर्को घर जम्पु बसाल्ने सुरसार कस्न थालेछन्। जवानीले धरवास नदिँदा के भयो यस्तो नछिटाएको कुरा, माइतीले सबै कुरा सुइको पाए। बल्ल बुद्धिको बिर्को खुल्यो बाबाआमाको। बाबाआमाले बल्ल छोरी लिएर गए र ज्वाइँलाई सुम्पिए जवान छोरीलाई। 20 वर्षकी मनमाया अलि धेरै लज्जालु स्वभाव किउँदै गइन्। सिट्टै दुई जिउकी भइन्। घर जोडेको 12 वर्ष बित्नै लाग्दा कलकलाउँदो छोरो जन्मियो। बिरामी परेछ बच्चा नराम्ररी, झारफुक पनि खुबै गरे। तर मनमाया माइती बस्न आएकै बेला बच्चा बित्यो। वर्ष दिनको नौदै खुसेर लग्यो दैवले त्यो खुसी। कठे मनमायाको के हालत भयो होला। दैव पनि कति निष्ठुरी रहेछन्। सबैजना धेरै रोए। कलिलो बिरुवा लग्यो ईश्वरले वर्षको नौदै। मनमाया धेरै रोए, छाती पिटी पिटी, त्यो कोखको घाउ दुखेर आयोजन बल्झियो धेरै दिन। न रातमा निन्द्रा न दिनमा भोक, मनमाया मात्र मनमा शोक। मनमाया सुकेर गए। महिना दिनसम्म पेटमा पानी पनि परेन। उता घरतिर बच्चा बितेको खबर सुनेर मनहरी आगो भए।
तर सहनुको विकल्प रहेन। अब जति बिलौना गरे पनि सुन्ने होइनन् भगवान्ले। लगेर हिँडेपछि हिँडे हिँडे, हे दैव कति कठोर छौ तिमी। अन्तत मनमा आएरी तो काखैमा घर पुगिन्। जिउनै पर्ने भयो। मुटुमाथि ढुङ्गा राखेर जब उनी घर पुगिन्, रुवावासी चल्यो धेरै वर्षसम्म। तर दैवको लीला भन्दै सबैले सहेर बसे। जिन्दगी हो, मर्न नसकिने रहेछ। झाल रहेमा फुल त लाग्ने नै छ नि। फेरि पनि कृपा रहेसम्म प्रभुको, सासु ससुराको कथन हो। सबैले धेरै सम्झाइ बुझाइ गरिरहे दुवै दम्पतिलाई। जति नै मन सम्हाले पनि त्यो मुटुको टुक्रालाई सम्झिनै रहे सधैँभरि। यसै बिचमा दुवैजना बिरामी परे। मन हरि त टाउको उठाए बल्ल बल्ल, तर मन माया धेरै नै गम्भीर बिरामी परे। सबैले माया मारे। बच्चा त गयो गयो, आमा पनि गुमाउने डर भयो सबैमा। मलाई ठिक हुन्छ, चिन्ता नगर्नु, मन मायाले सबैलाई भरोसा दिलाइन्। मन हरि धेरै रोए, जीवन सङ्गिनी गुम्ने हो कि भनेर। तर महिनौ दिनपछि उनी बौरेर उठिन्। सुधार हुँदै गयो, परिवारमा खुसीको सीमा रहेन। वर्ष दिन बितेपछि फेरि दैवले कृपा राखेर सन्तान दियो। खुसी छायो परिवारमा धेरै नै। कन्या जन्मेर 6 महिना नहुँदै वज्रपात भयो फेरि। हे दैव, मलाई नै किन यसरी पीडा दिन्छस्? मैले के गर्नु नगर्नु गरेको छु र? दुवै सन्तान लगेस सम्हाल्नु पनि कसरी? दुवै बाला सन्तान चियानमा गाडेर। मनमायाले आफ्नै कर्म खोटो रहेछ भन्ठानिन्। नियतिकै लीला उनको के दोष? मनमायाको मन धेरै फाट्यो। अति नै सम्झाउँदा पनि रोकिएन अश्रुधारा। पानी पानी भएर बसिन् महिनौसम्म। उता मनहरी सुकेर लौडिने भए दुई सन्तान गुमेको पीडामा। तर ज्यान फाल्न नसकिने रहेछ भन्दै मन कठोर बनाएर बाँच्ने कसम खाए। बरु सम्झाइरहे मनमायालाई, हरिस नखाऊ माया, म मरेको छैन, आफ्नो ज्यानको ख्याल राख्नु। झाल रहे बत्तिलो लाग्ने नै छ। यो बच्चा पनि माइत नै गएको बेला, यो बच्चा पनि माइतीमै गएको बेला खेर गयो। माइती जानु पनि दुर्भाग्य नै हुँदो रहेछ। दिनदशा बिग्रेपछि मनमायाले धिक्कारिन् जिन्दगीलाई। बिस्तारै दिन बिते, महिना र वर्ष बिते, तर ती बालाहरूको सम्झना हटेन मनबाट। दिनरात उएरै काटे, तर केही पनि राम्रो समाचार भएन मनमायाको जीवनमा। बरु शोकले पीडामा पर्दा आफै धन्यै मरिनन्। ठुलो कष्टपछि चाहिँ बिस्तारै पुनः तङ्ग्रिन थालिन्। मनहरि मनमा हरि भएका मान्छे रहेछन्। खुबै माया गरी आफू शोकमै डुबेर पनि अर्को पटक त पक्कै भगवान्ले सोझो जिताउला भन्ठानेर दुवैजनाले सल्लाह गरे अनि तेस्रो सन्तान पनि वास गरेछन् कोखमा। यो सुखद समाचारमा दुवैजनाले लामो सास फेरे। अनुहारमा खुसी भरियो। जिउने आधार भेटिजे भयो। मनको पीडा थोरै भए पनि कम भयो। आसे आसमा दुवैजना बसे। यसपटकको 9 महिना पनि एकजुनी लाग्यो दुवैजनालाई। समय आयो, तेस्रो सन्तान पनि आए, कन्या नै थिइन्। बल्ल मनमायाको आँसु पुछियो, अलिकति भए पनि हलुका हृदय भयो। जिउने आधार भेटियो, दुवैजना रमाए। दुवैजनाले औधी माया गर्थे, मन थन्काउने ठाउँ भेटेर होला। राम्री गुडिया नै थिइन्। नानी पनि नाम पनि नम्रता राखे। घरमा लक्ष्मी पसिजे भयो कन्याको आगमनले। बिग्रेका कामहरू पनि बन्न थाले। आगोले जलेको मन थोरै भए पनि निभियो। नानी बढिनन् मात्रै, सबैको खुसी पनि बढाए, घर र आफन्तहरूमा समेत। समय बितेको थाहै भएन खुसीको त क्षण। 4 वर्ष बितेपछि उनले भाइ पनि बोलाइन्। अब त झन् खुसीको सीमा नै रहेन घरमा। मनमायाको जीवनमा दुई सन्तान ईश्वरकै वरदान। रमेर जिउन थालिन् मनमाया। मनहरी पनि औधी खुसी भए। सन्तानको मुख हेरेर बस्थे धेरै जसो, हाँस्थे खेल्थे बच्चासँगै। सानो छोरा धेरै नै राम्रो थियो। दुई दुई पटक लागेको घाउनेको भय चाहिँ महसुस गरे दुवैजनाले। कहिलेकाहीँ दुवैजना झस्कन्थे त्यो दुःखका दिन सम्झेर। कोखरी तो नहुने तर काखरी तो हुने त्यो समय। जे भए पनि आधा सन्तान हातमै दियो भगवान्। चित्त बुझाए, हृदयबाटै ढोगे ईश्वरलाई। जीवन धन्य भएको स्वर्गानुभूति गरे दुवैजनाले। सन्तान गुमेको शोकमा मनमाया धन्न आफै सकिएर गइनन्। मृत्युको मुखबाट बचिन् र यो सृष्टि धानिन्।